सामाजिक सुरक्षा भत्ताका लागि तत्काल राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न सांसदहरूको माग। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र र बायोमेट्रिकले धेरैलाई समस्या भएको तर्क। विकासका नाममा गरिने अन्धाधुन्ध विनाश रोक्न नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको माग। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई बढोत्तरी दिनुपर्ने सुझाव। जसपा नेपालको एकताको प्रथम राष्ट्रिय महाधिवेशनमा निर्वाचन प्रक्रिया रोकियो। सबै पदको टुङ्गो सहमतिबाटै लगाइने। अध्यक्ष पदमा उपेन्द्र यादव निर्विरोध निर्वाचित। लगानी बोर्ड तत्काल खारेज गर्न नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुबालको सरकारसँग माग। विदेशी पुँजी ल्याएर देश विकास नहुने तर्क। सडक विभागको महानिर्देशकमा रामहरी पोखरेल नियुक्त। विभागका हालका महानिर्देशक सुशील बाबू ढकाल मन्त्रालयको योजना महाशाखा प्रमुखमा सरुवा। विद्यालयका सचर हटाउने वा बन्द गर्ने कार्य नगर्न काठमाडौँ महानगरको नाममा उच्च अदालत पाटनको अन्तरिम आदेश। दुवै पक्षलाई असार 7 गते छलफलमा बोलाइयो। अत्यधिक गर्मीले तराईको जनजीवन प्रभावित। वीरगञ्ज महानगरपालिकाद्वारा 3 दिन विद्यालय बन्द गर्ने निर्णय। निजी क्षेत्रले अहिलेको सरकारलाई भरोसा गर्न नसकेको कांग्रेस सांसद दिलंद्र प्रसाद बड़ूको भनाई। निजी क्षेत्रका निम्ति लगानीको वातावरण नबनेसम्म रुग्न उद्योग वा अन्य नयाँ उद्योगहरू स्थापनाको सम्भावना नभएको तर्क। राप्रपाका सांसद ज्ञान बहादुर शाहीद्वारा भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालय शीर्षकको खर्च रकममा खर्च कटौतीको प्रस्ताव प्रस्तुत। भूमिको वर्गीकरण र अव्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको जिकिर। लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराईलाई 6 वर्ष कैद सजायको फैसला। ठेक्का पट्टा लगाउँदा ठेकेदारबाट घुस लिएको आरोपमा 80 लाख जरिवाना समेत हुने गरी सजाय निर्धारण। नारायणगढ मुगलिन सडकको 25 ठाउँमा पहिरोको जोखिम। 4 ठाउँ उच्च र 7 ठाउँ कम जोखिममा। सङ्खुवासभाको खादबारी नगरपालिका 11 आङ्ला स्थित पोक्तिमा गाउँमा पहिरोले 3 घर बगायो। पहिरोबाट यसै जिल्लाका विभिन्न ठाउँमा 9 घर विस्थापित। भोजपुरको उत्तरी क्षेत्र र सङ्खुवासभा जोड्ने अरुण नदीको सतीघाटमा सञ्चालित फेरी आजदेखि बन्द। मनसुनसँगै अरुण नदीमा पानीको बहाव बढेकाले फेरी सञ्चालन बन्द गरियो। कञ्चनपुरमा दोधारा सादरी सुक्खा बन्दरगाह निर्माणको प्रारम्भिक चरण सुरु। प्राविधिकहरूको एक टोली वातावरणीय व्यवस्थापन योजना तयार गर्न निर्माणस्थलमा परिचालन। खोटाङको जन्तेढुङ्गा गाउँपालिका 2 मा रहेको शारदा आधारभूत विद्यालयमा भूकम्पले जीर्ण बनेको भवनको पुनर्निर्माण अझै हुन सकेन। जीर्ण भवनभित्र जोखिम बोलेर पठनपाठन सञ्चालन। गण्डकी प्रदेशमा प्रदेश सरकारको साझेदारी बाँझो रहन्न खेतबारी अभियान सञ्चालन गरिने। बाँझो जग्गालाई उपयोगमा ल्याई उत्पादन वृद्धि गर्ने लक्ष्य। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोपीकृष्ण कार्कीको निधन। गाउँपालिका अन्तर्गतका कार्यालयमा आज शोक बिदा। ब्राजिल अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा अमेरिकासँग बराबरीमा रोकियो। सुरुवाती अग्रता जोगाउन नसक्दा ब्राजिल घरेलु टोलीसँग 1-1 गोलको बराबरीमा। एएफसी अन्डर 17 एसियन कप छनौट 2025 मा नेपाल एसियाली पावर हाउस देशहरूको समूहमा। जापान र कतारसँगै समूह एएफमा रहेर छनौट खेल खेल्ने। पोखरामा जारी प्रथम अन्डर 15 विद्यालय खेलकुद प्रतियोगिता एथलेटिक्सतर्फ गण्डकी प्रदेश बन्यो टिम च्याम्पियन। गण्डकीले एथलेटिक्समा 4 स्वर्ण, 3 रजत र 2 काँस्य पदकसहित 9 पदक जित्यो। युभेन्टसको नयाँ प्रशिक्षकमा थियागो मोटा नियुक्त। युभेन्टसले मोटासँग 3 वर्षका लागि सम्झौता गर्यो। अस्ट्रेलियाको बेरोजगारी दरमा केही सुधार। बेरोजगारी दर अप्रिलमा 4.1%बाट मेमा 4.0%ले गिरावट। युद्ध, हिंसा र उत्पीडनका कारण विश्वभरिबाट 12 करोड मानिस जबरजस्ती विस्थापित। गाजा, सुडान र म्यानमार जस्ता स्थानमा जारी द्वन्द्वका कारण अझ धेरै मानिस आफ्नो घर छाड्न बाध्य। र कुवेतको एक भवनमा भएको आगलागीमा ज्यान गुमाउनेको संख्या 49 पुग्यो। मृतकमध्ये 40 जना भारतीय नागरिक, 5 नेपालीको सकुशल उद्धार।